नमस्ते भाइ एन्ड बहिनी, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुल आईटी बेस्ड लर्निङ प्लेटफर्ममा। र आज हामी च्याप्टर 5 साइबर ल एन्ड इथिक्स को बारेमा पढ्ने छौं। र त्यति मात्र नभएर एक्जामसँग रिलेटेड जति पनि क्वेशन छन् त्यो सबै हामी बिस्तारै डिस्कस गर्दै पनि जाने छौं। र एक्जामसँग रिलेटेड मात्र नभएर अरु पनि हामीलाई पछि फ्युचरमा भन्न खोजेको यो टपिक पढिसकेपछि हामीले रियल वर्ल्डमा आफ्नो स्किलहरु चाहिँ कहाँ युज गर्न सक्छौं त्यो सबै कुरा पनि हामी बिस्तारै पढ्दै जाने छौं है। त्यसको लागि नआतिनु होला। फर्स्टमा मैले के भन्न चाहे भन्दाखेरि साइबर लबाट चाहिँ हाम्रो एक्जाममा 2 मार्क्स को क्वेशन सोधेर आउँछ। एज अ क्वेशनमा यो कम्प्युटर फन्डामेन्टल को पार्ट भएको कारणले यसबाट क्वेशन एन्सर 2 मार्क्स को मात्र सोधिएको छ। र कहिलेकाहीँ हामीलाई के हुन सक्छ त म्याच द फ्लोइङ र अर्को ट्रू फल्स एउटा कम्प्युटरको टर्म लेख भनेर टोटल मार्क्स एज अ हेर्दाखेरि 4 देखि 5 मार्क्स को बीचमा क्वेशन आउने गर्छ है। त्यसकारण हाम्रो यो च्याप्टर को फुल मार्क्स कति रहेको छ भन्दाखेरि 5 मार्क्स। र हाम्रो सी बोर्डमा चाहिँ प्राय कम्पल्सरी सोधिन्छ है। र के क्वेशनहरु सोधिन्छ बिस्तारै हामी जब यो युनिट पढ्दै जान्छौं सरी यो च्याप्टर त्यसपछि हामी यसका बारेमा बिस्तारै कुराहरु गर्दै जाने छौं है। ल अब हामी बुझौं सबसे अगाडि साइबर स्पेस भनेको के हो है। ल साइबर स्पेसलाई चाहिँ हामीले ज भर्चुअल स्पेस पनि भनेर आउँछौं र कतै भर्चुअल कम्प्युटर वर्ल्ड पनि भनिन्छ। किन भन्दाखेरि यो एउटा रियल वर्ल्ड हैन वा यसले हामीले आँखाले हेर्न सक्दैनौं है। यसलाई चाहिँ हामीले इमेजिन मात्र गर्न सक्छौं कि एउटा यस्तो दुनिया छ भनेर जहाँ हामीले इन्फर्मेसन र डाटाहरु राखिराखेको हुन्छौं र स्टोर मात्र नभएर कम्युनिकेसन गर्ने बेला नि हामीले साइबर स्पेसको युज गरिरा हुन्छौं है। जस्तै तपाईले फोन गर्नुहुन्छ, मेसेज गर्नुहुन्छ हो, त्यो मेसेजहरु जुन हाम्रो एउटा मोबाइलदेखि अर्को मोबाइलसम्म वा एउटा कम्प्युटरदेखि अर्को कम्प्युटरसम्म जाँदाखेरि त्यो केबाट गइरा हुन्छ त हाम्रो साइबर स्पेसबाट गइरा हुन्छ। भन्न खोजेको हामीले मेसेज पठाउने बित्तिकै केही न केही ग्याप भएर त जान्छ नि, 1 सेकेन्ड होला, 2 सेकेन्ड होला वा मिलिसेकेन्डै होला, तर केही न केही ग्याप चाहिँ हुन्छ है। र त्यतिबेला इन्फर्मेसन कहाँ स्टोर हुन्छ वा हाम्रो मेसेजहरु भोइसहरु कहाँ स्टोर भइरा हुन्छ त हाम्रो साइबर स्पेसमा। भन्न खोजेको जब एउटा सोर्स देखि डेस्टिनेसन सम्म हाम्रो इन्फर्मेसन कुनै पनि डाटा मेसेज कलहरु जान्छ नि हो, केही न केही टाइम डिले हुन्छ के 1 सेकेन्ड हुन सक्ला, 5 सेकेन्ड और 10 सेकेन्ड पनि हुन सक्ला। त्यतिबेला हाम्रो इन्फर्मेसनहरु कहाँ स्टोर भइरा हुन्छ त साइबर स्पेसमा। ल त्यसकारण हामीले यसलाई के भन्छौं त भर्चुअल स्पेस भन्छौं जसलाई हामीले फिजिकली हेर्न सक्दैनौं। ल यति कुरा हामीले बुझिसक्यौं हैन। र साइबर स्पेस को फर्स्ट टाइम चाहिँ इन्भेन्सन कहिले गरेको थियो भन्दाखेरि विलियम गिब्सन ले गरेको थियो है। ल यो कपीमा चाहिँ तपाईहरुले टिप्न सक्नुहुन्छ एक्जाममा, किन भन्दाखेरि साइबर स्पेस को बारेमा सोधिएको पाइएको छ। ओल्ड क्वेशनहरु पल्टाएर हेर्न सक्नुहुन्छ है र पिक्चरमा नि हेरेर तिमीहरुले धेरै आइडिया लाउन सक्छौ यहाँ के भइराछ त मान्छेहरुले कम्युनिकेसन गरिराछन्। भन्नु खोजेको आफसँग भएको डाटाहरु, फोन कलहरु, भोइस मेसेज अरु कुनै च्याटिङ एप्लिकेसन युज गरेर एक ठाउँदेखि अर्को ठाउँमा इन्फर्मेसनहरु के गरिराहन त सेन्ड र रिसिभ गरिराहन। र सेन्ड र रिसिभ गर्ने बेला इन्फर्मेसनहरु कहाँ स्टोर भएर बसिरा हुन्छन् त हाम्रो साइबर स्पेसमा। यहाँ पनि हेर्न सक्छौं, यहाँ पनि हेर्न सक्छौं हो। यहाँ निर मान्छे देखाइएको छ, यहाँ निर हामीले के गरेका छौं त त्यो मान्छेहरुले कुनै पनि मान्छेले युज गर्ने एप्लिकेसनहरु यहाँ देखाइएको छ। तल पनि तिमीले हेर्न सक्छौ है। ल मैले थोरै स्क्रल गरे। यी सबै के हुन् त हाम्रो कम्युनिकेसन गर्नको लागि युज गरिएको एप्लिकेसन हो जसले के गर्छ त डाटा सेन्ड र रिसिभ गर्छ र सेन्ड र रिसिभ गर्ने डाटाहरु यिनीहरुले कहाँ सेभ गर्छन् त साइबर स्पेसमा। यति कुरा त हामीले बुझ्यौं। अब थोरै अगाडि बढौं। यसमा के लेखिएको छ भन्दाखेरि हामीसँग नेक्स्ट टपिक के रहेको छ एरिया कभर्ड बाइ साइबर स्पेस। हाम्रो साइबर स्पेसले कुन एरियाहरु कभर गरेको छ वा कहाँ हामीले साइबर स्पेसलाई चाहिँ युज गर्न सक्छौं है त्यो कुरा हामी थोरै डिस्कस गर्दै जाम। फर्स्ट हाम्रो के रहेको छ भन्दाखेरि एप्लिकेसन सेक्युरिटी। यो कपीमा लेख्न सक्नुहुन्छ है, यो धेरै राम्रो नोट हुन्छ। यदि मेरो बनाएको नोटहरु तपाईले फलो गर्नुभयो भनेदेखि लगभग 90% नोट तपाईको कम्प्लिट हुन सक्छ है। ल र एप्लिकेसन सेक्युरिटी मा हामीले के युज गरेर हुन्छ त साइबर स्पेस। र नेक्स्ट हाम्रो के छ त इन्फर्मेसन सेक्युरिटी। थर्ड हामीसँग के रहेको छ त डिजास्टर रिकभरी र फाइनल भनेको के हो त नेटवर्क सेक्युरिटी। यो भन्दा नि अरु धेरै एरियाहरु छन् तर मैले के गरे त कमन एरिया वा मैक्सिमम यूज हुने एरियाहरु मात्र राखिदिएको छु है। ल यति कुरा चाहिँ कपीमा लेख्नु होला। एप्लिकेसन सिक्युरिटीमा यसले के देखाउँछ भन्दाखेरि कुनै पनि एप्लिकेसनको डेभलपमेन्टहरु डिजाइनहरु चाहिँ कस्तो गर्नुपर्छ त्यो सबै कुराहरु स्टोर गर्नलाई हामीले के गर्छौं त साइबर स्पेस युज गर्न सक्छौं। र नेक्स्ट हाम्रो के छ त इन्फर्मेसन सेक्युरिटी। र इन्फर्मेसन सेक्युरिटीमा हामीले के गर्छौं भन्दाखेरि कुनै पनि हाम्रो इन्फर्मेसन एक्सेस गर्नको लागि युजर नेम र पासवर्ड चाहिन्छ नि हो, त्यो सबै कुराहरु स्टोर गर्नलाई हामीले के भन्यौं त एज अ इन्फर्मेसन सेक्युरिटी। जस्तै तपाईले आफ्नो फेसबुक युज गर्नुहुन्छ वा कुनै युट्युब युज गर्नुहुन्छ, ट्विटर, इन्स्टाग्राम हो, त्यो इन्स्टाग्राम वा कुनै पनि सोशल मिडिया एपमा तपाईले आफ्नो डाटा स्टोर गर्नुभएको छ वा आफ्नो फोटोहरु वा भिडियोहरु अपलोड गर्नुभएको छ। अब त्यो एक्सेस गर्नलाई के गर्नुपर्छ त हामीले सिक्युरिटी लाई के गर्नुपर्ने हुन्छ त मिलाएर अगाडि जानुपर्ने हुन्छ वा पासवर्ड र युजर नेम म्याच भइसकेपछि मात्र हामीले हेर्न सक्छौं हो। र नेक्स्ट हामीसँग के छ त डिजास्टर रिकभरीमा हामीले के गर्छौं भन्दाखेरि कहिलेकाहीँ ठुलठुलो कम्पनीहरुको सबै डाटाहरु ह्याकरहरुले वा अरु कुनै मान्छेले के गर्न सक्छन् त सबै डिलिट गर्दिन सक्छन्। त्यस्तो बेलामा हामीले के गर्छौं त हामीले सबै त्यो डाटाहरु रिकभर गर्ने काम गर्छौं र त्यो कसको मद्दतले त साइबर स्पेसको। र यो एप्लिकेसन एरियाको बारेमा डिटेलमा बुझ्न मन लाग्यो कमेन्ट गर्न सक्छौं है, किन भन्दाखेरि यो एक्जाम पोइन्ट अफ भ्यू होला त्यति इम्पोर्टेन्ट चाहिँ छैन, तर हामीले बुझिराख्नुपर्छ कि साइबर स्पेस कहाँ चाहिँ युज हुन सक्छ है कस्तो एरियामा। नेक्स्ट हामीसँग रहेको छ साइबर क्राइम है। र साइबर क्राइमसँग रिलेटेड एक्जाममा धेरै क्वेसन सोधिएको छ है, सबभन्दा बढी सोधिएको क्वेसनहरु भनेको हाम्रो साइबर क्राइम र साइबर लको बारेमा धेरै सोधिएको छ जुन अब हामी कभर गर्नेवाला छौं। ल र 2 मार्क्सको लागि है, त्यसको लागि अब बुझौं हामीले साइबर क्राइमको बारेमा चाहिँ के कुराहरु लेख्नु पर्ने हुन्छ है। ल साइबर क्राइम भनेको के हो पहिले त्यो बुझौं है। र साइबर क्राइमको डिफ्रेन्ट नेमहरु छन्, कहिलेकाहीँ यसलाई ई क्राइम पनि भनिन्छ, यहाँ हेर्न सक्नुहुन्छ, अर्को इलेक्ट्रोनिक क्राइम वा हाईटेक क्राइम भनिन्छ है। जुनसुकै क्राइम भन्नुहोस् यो तीनवटा मध्ये हामीले एज के बुझ्नुपर्छ त यो सबै साइबर क्राइम नै भन्न खोजिएको हो। यदि क्वेशनमा झुकाएर हामीलाई सोध्यो भनेदेखि अब हामी कन्फ्युज हुनेवाला छैनौं है। ल अब बुझौं यो कस्तो टाइपको क्राइम हो है, हामीले यसको डिफ्रेन्ट नेमहरु त बुझ्यौं, अब हामी के बुझ्छौं त यसले काम कसरी गर्छ वा साइबर क्राइम भन्या के हो है। ल यो क्राइम हो जसले साइबर क्राइम चाहिँ प्राय नर्मल मान्छेले गरिरा हुँदैन। नर्मल मान्छे भनेको यसो पढ्न नजानेको वा टेक्निकल कुरा चलाउन नजानेको, तर कस्तोले गरिरा हुन्छन् भन्दाखेरि एकदम नलेज भएको कम्प्युटरको बारेमा धेरै जानेको मान्छेले चाहिँ साइबर क्राइमहरु गरिराको हुन्छन्। जस्तै ह्याकर हुन सक्छ और ग्रुप अफ ह्याकर पनि हुन सक्छ जसले के गरेर हुन्छन् त कम्प्युटरको बारेमा धेरै डिटेलली नलेज हुन्छ, हरेक कम्प्युटरको हार्डवेयरको बारेमा सफ्टवेयरको बारेमा सबैको बारेमा नलेज राखेर अनि मात्रै तिनीहरुले साइबर क्राइम गरिराको हुन्छन्। र तिनीहरुले साइबर क्राइम कसरी गर्छन् त तिनीहरुले हाम्रो भन्न खोजेको इलिगली हाम्रो सबै जति पनि डाटाहरु छन्, हाम्रो ब्राउजिङको हिस्ट्रीहरु छन् सबै चोरेर लान सक्छन्। हाम्रो पनि हुन सक्छ भन्न खोजेको एउटा मान्छेको पनि हुन सक्छ वा कुनै पनि कम्पनीको डाटा लग्ने डाटा चोरेर लग्नेलाई हामीले के भन्छौं त एज अ साइबर क्राइम भनिराको हुन्छौं। र साइबर क्राइम कसले गर्छ त नलेज भएको वा खतरा कम्प्युटर चलाउने ह्याकरले गर्न सक्छ। र एक्जाम्पलमा हेर्दाखेरि के छ त हामीसँग साइबर क्राइममा ह्याकिङ भयो, पाइरेसी भयो, ह्यारेसमेन्ट भयो र अर्को हामीसँग पोर्नोग्राफी छ। ल ह्याकिङ यहाँ हेर्न सक्नुहुन्छ मोबाइलमा, पछि हामी ह्याकिङको बारेमा अझ डिटेलमा पढ्ने छौं है। अहिले चाहिँ मैले के गरे त एज एक्जाम्पल दिएर मात्र छोडे। ल किन भन्दाखेरि अहिले हामी साइबर क्राइम भनेको मात्र बुझ्दै छौं, डिटेलमा पछि साइबर क्राइमका हरेक कुराहरु डिटेलमा पढ्ने छौं है। ल यो त तपाईहरुले बुझिसक्नुभयो 2 मार्क्सको लागि, यो डेफिनेसन पनि कपीमा लेख्न सक्नुहुन्छ र मैले भनेको कुराहरु पनि धेरै इफेक्टिभ छ है। र अब हामीसँग रहेको के छ त नेक्स्ट साइबर ल। र हामीले पहिले के बुझ्नुपर्छ त ल भनेको के हो, लले के जनाउँछ भन्दाखेरि कुनै पनि नियम कानुनलाई जनाइराको हुन्छ। र साइबर लले के जनाउँछ त इन्टरनेटसँग रिलेटेड हाम्रो जति पनि डिजिटल वर्ल्ड छ नि हो त्यो सबैले चलाउनको लागि जुन नियमहरु हामीले पालना गर्नुपर्ने हुन्छ वा जुन संविधानै त नभनौं तर जुन नियमहरु हामीले पालना गर्छौं इन्टरनेट चलाउनको लागि त्यसलाई हामीले के भन्छौं त एज अ साइबर ल भनिराको हुन्छौं है। र साइबरलाई नि हामीले अर्को भाषामा के भन्न सक्छौं वा यसको अरु नामहरु के छ त? एउटा भनेको डिजिटल ल र अर्को इन्टरनेट ल। अब देखि कन्फ्युजन नहुनु होला है। डिजिटल ल भनेको नि साइबर ल नै हो, इन्टरनेट ल भनेको नि साइबर ल नै हो है। ल अब साइबर लले के गर्छ त? कुन मान्छेले भन्न खोजेको हरेक युजरले चाहिँ आफ्नो कुन कुराहरु चाहिँ लिगली चलाउन सक्छ र लिगली चलाउन मिल्दैन त्यस्तो कुराहरुलाई हामीले के भनिराउँछौं त? एज अ साइबर ल भनिराखौ हुन्छौं। जस्तै तपाईले आफ्नो फेसबुक तिमीहरुले आफ्नो फेसबुक चलाउँछौ वा युट्युब चलाउँछौ वा कुनै अरु सोशल मिडिया एप जस्तै ट्विटर भयो वा अब हामीसँग रहेको अर्को नेक्स्ट पपुलर के छ त? इन्स्टाग्राम। त्यसमा के गर्छौ त? तिमीले आफ्नो युजर नेम र पासवर्ड हालेर आफ्नो एकाउन्ट खोल्छौ नि। त्यो के हो त? तिमीले त्यसको लागि लिगली अथोराइज हो, तिम्रो लिगली हक छ, तिमीले जे गर्न नि पायो। तर इलिगली कसरी हुन सक्छ त? तिमीले अब आफ्नो साथीको पासवर्ड चोरेर चलायो भनेदेखि त्यो के भयो त? इलिगल भयो र त्यो केको एगेन्स्ट हुन जान्छ त? साइबर ल को एगेन्स्ट हुन जान्छ। बुझ्यौ नि? ल एकचोटी मैले अझ दोहोराइदिन छु किनभनेदेखि साइबर ल भनेको के हो एक्जाममा धेरैचोटी सोधेको पाइन्छ है। ल र साइबर ल भने के हो त? यो एउटा डिजिटल अर इन्टरनेट ल हो जसले हाम्रो कुनै पनि युजरले चाहिँ के कुराहरु चलाउन पाउँछ, के कुराहरु चलाउन पाउँदैन त्यो कुराहरु डिसिजन गर्ने ललाई हामीले साइबर ल भनिराखौ हुन्छौं। तर केमा त? इन्टरनेटमा। ल र अब हामीसँग एउटा एक्स्ट्रा क्वेशन के सोध्छ भन्दाखेरि साइबर ल चाहिँ कहिले इन्ट्रोड्युस गरिएको थियो है? कहिलेकाहीँ नेपालमा सोध्छ, कहिलेकाहीँ वर्ल्डमा नि सोध्न सक्छ। अब हामीसँग के छ त? दुईटै चोइस छ है। अनि हजुर हामीसँग दुईटैको इन्फर्मेसन छ। यहाँ हेर त नेपालमा फर्स्ट टाइम पहिले वर्ल्डमा हेरौँ है। वर्ल्डमा सबसे अगाडि साइबर ल कहिले इन्ट्रोड्युस गरिएको थियो भन्दाखेरि 1986 मा। बुझ्यो हैन? र यो कसले गरेको थियो त? CFFA ले। CFFA को फुल फर्म के छ त? कम्प्युटर फ्रड एन्ड एब्युज एक्ट। र नेपालमा हेरौँ अब हामी है। नेपालमा कहिले गरिएको थियो भन्दाखेरि यहाँ हेर त 2061 भाद्र 30। त्यसलाई इंग्लिश डेटमा बुझ्दाखेरि 15 सेप्टेम्बर 2004 मा गरिएको थियो है। ल अब हामी बुझौं इम्पोर्टेन्स अफ साइबर ल। भन्न खोजेको हामीले साइबर ल को जरुरी किन पर्यो है त्यो कुरा चाहिँ अब हामी थोरै बुझौं। ल र हामीलाई साइबर ल को जरुरी किन पर्यो भन्दाखेरि कहिलेकाहीँ हामीले इन्टरनेट चलाउने बेला हामीलाई भाइरस पर्न सक्छ, अरु कुनै मेलिसियस प्रोग्रामहरु पर्न सक्छ, कसैले हाम्रो एकाउन्टको पासवर्डहरु युजर नेमहरु चोरेर लान सक्छ। हो त्यस्तोबाट बच्नको लागि हामीलाई के चाहिन्छ त? साइबर ल चाहिन्छ। र साइबर लले के गर्छ भन्दाखेरि यदि कसैले हाम्रो युजर नेम र पासवर्ड चोरेमा त्यसलाई चाहिँ पनिशमेन्ट गर्नुपर्छ, त्यसलाई चाहिँ हामीले सजाय दिनुपर्छ भन्ने कुरा कसले देखाइरा हुन्छ त? साइबर लले। र साइबर ल हामीलाई के को लागि जरुरी छ त? यदि बाइ मिस्टेक हाम्रो कसैले हाम्रो जुन एकाउन्टका इन्फर्मेसनहरु चोरेमा वा पछाडी लुकेर हेरेमा उलाई चाहिँ हामीले के गर्न सक्छौं त? सजाय दिन सक्छौं। र त्यो सजाय दिनको लागि हामीलाई के को जरुरी छ त? साइबर ल को। जस्तै यहाँ हेर्न सक्छौं उले आफ्नो पासवर्ड चलाउँदाखेरि एकाउन्ट चलाउँदाखेरि के भइराछ त? लगइन गर्दाखेरि युजर नेम र पासवर्ड म्याच भइराछैन। किन भन्दाखेरि अरूले नै उसको युजर नेम र पासवर्ड के गर्यो त? पहिले नै थाहा पाएर चेन्ज गर्दियो। अब उले के गर्दैछ त? आफ्नो पुलिसलाई वा साइबर सेक्युरिटीको मान्छेलाई कल गरेर इन्फर्म गर्दैछ कि मेरो एकाउन्टको बारेमा एकजनाले कसैले यस्तो गर्यो, प्लिज पत्ता लगाइदिनु होला। उले चाहिँ साइबर ल को रुलको एगेन्स्टमा गयो वा उले नियम तोडेर के गर्यो त? मेरो कम्प्युटरको मेरो एकाउन्टको डाटाहरु ह्याक गर्यो। ल यति कुरा बुझ्नु भयो हैन? र नेक्स्ट हाम्रो के छ त? प्रोभिजन मेड इन साइबर ल। भन्न खोजेको हाम्रो नेपालमा साइबर ल को व्यवस्था चाहिँ किन गरिएको थियो भन्दाखेरि जस्तै हाम्रो संविधान बनाउँछन् नि, संविधानमा त के हुन्छ त? रुलहरु हुन्छन् जसले हाम्रो देशलाई चाहिँ व्यवस्था गर्न वा म्यानेज गर्नको लागि बनाइएको हुन्छ। सिमिलरली साइबर ल चाहिँ किन व्यवस्थापन गरियो वा किन बनाइएको कुरा अब हामी थोरै बुझौं है। र हामीले एक्जाममा चाहिँ यो सोधिरा हुन्छ है। के सोध्छ त? लिस्ट आउट एनी टु प्रोभिजन अफ साइबर ल भनेर सोधेर आउँछ है। त्यसकारणले चाहिँ यो इम्पोर्टेन्ट क्वेशन भनेर कपीमा लेख्न सक्नुहुन्छ है। र यो मध्ये कुनै दुईटा लेख्न सक्नुहुन्छ, प्राय दुईटा वा तीनटा सोधेर आउँछ। तर मैले यहाँ नि चारवटा एक्जाम्पल दिएको छु किनभनेदेखि तपाईलाई जुन सजिलो लाग्छ त्यो याद गर्दा नि हुन्छ और त्यसको बारेमा बुझ्दा नि हुन्छ है। फर्स्ट यसले के भनिरहेछ त प्रोभिजन फर रिस्पोन्सिबिलिटी अफ युजर एन्ड सब्सक्राइबर। यसले के गरिरहेछ भन्दाखेरि कुनै पनि इन्टरनेट युजरले वा सब्सक्राइबरले के हुनुपर्छ त आफ्नो जिम्मेवारी बुझ्नुपर्छ। जिम्मेवारी जस्तै हामीले नेपाल देशका जनता हो, हाम्रो जिम्मेवारी के हो त हामीले आफ्नो देशको रक्षा गर्नुपर्छ। यदि हाम्रो देशमा कसैले बारेमा नराम्रो गरेमा वा हाम्रो देशको अब हुन्छ नि त केही नराम्रो जस्तै फैलाएमा सूचनाहरू फैलाएमा झगडाहरू गरेमा हामीले के गर्नुपर्छ त इन्फर्म गर्नुपर्ने हुन्छ पुलिसलाई वा हाम्रो अलि राम्रो राम्रो मान्छे भन्न खोजेको गल्तीलाई सुधार्न चाहिँ म हामीलाई हेल्प गरेको मान्छेहरूलाई जस्तै पुलिस भयो, आर्मी भयो, सशस्त्र भयो, यिनीहरूलाई चाहिँ हामीले इन्फर्म गर्नुपर्ने हुन्छ। सिमिलरली हाम्रो फर्स्ट प्रोभिजन के छ भन्दाखेरि यदि कुनै पनि युजरलाई लाएमा यो मान्छे ह्याकर छ या मान्छेले अरूको इन्फर्मेसन चोरिरहेछ हाम्रो जिम्मेवारी के हो त हामीले गएर साइबर सेक्युरिटीको इन्जिनियरलाई वा नेपालमा भएको साइबर सेक्युरिटी अफिसरलाई चाहिँ इन्फर्म गर्नुपर्छ है। र नेक्स्ट हाम्रो के प्रोभिजन गरिएको थियो भन्दाखेरि हेर्न सक्छौँ प्रोभिजन फर साइबर क्रिमिनल्स फर पनिसमेन्ट। यसले के गरिरहेछ भन्दाखेरि यदि कुनै पनि ह्याकरले वा अलि कम्प्युटर राम्रो जानेको मान्छेले यदि उसले साइबर क्राइम गरेमा हामीले उसलाई के गर्नुपर्छ त सजाय दिनुपर्छ हो। अब के सजाय त्यो त सरकारले जान्नुहुन्छ हैन, उहाँको अब रिस्पोन्सिबिलिटी हो। हाम्रो के हो त उसले चाहिँ साइबर क्राइम गर्यो हामीले चाहिँ इन्फर्म गरिदिनुपर्छ हो। र अब हामी अर्को हेरौँ त थर्ड नम्बरमा के छ त प्रोभिजन फर डिफ्रेन्ट साइबर क्राइम एबाउट पर्सनल डिजिटल डाटा हो। अब यसले माथिकोले के भन्यो त हामीले साइबर क्रिमिनललाई चाहिँ पनिसमेन्ट दिनुपर्छ तर हामीले कसरी छुट्याउन सक्छौँ कि उसले क्राइम गर्यो। यहाँनिर थर्डमा के देखाइएको छ भन्दाखेरि उसले कस्तो केसमा साइबर क्राइम गर्न जान्छ वा उसले कुन कुन काम गरेमा वा के काम गरेमा इन्टरनेटमा हामीले बुझिरहेको हुन्छौँ कि उसले क्राइम गर्यो। फर्स्ट हामीसँग के छ त उसले हाम्रो पर्सनल डिजिटल डाटा चोर्यो भनेदेखि उसले चाहिँ साइबर क्राइम गर्यो भनेर हामीले बुझिरहेको हुन्छौँ। अब हामी हेरौँ डिजिटल डाटामा हाम्रो के हुनसक्छ। अब डिजिटल डाटा भनेको डिजिटल इन्फर्मेसनहरू हामीसँग के छ त फोटो छ हो, हाम्रो आफ्नो भिडियो छ, आफ्नो डकुमेन्टहरू छ, यति मात्र छ त हामीले अडियोहरू पनि हुन्छ नि त आफ्नो रेकर्ड गरेर राखिरहेको हुन्छौँ। अरू एक्स्ट्रा के हुनसक्छ त हाम्रो युजर नेम र पासवर्डहरू है, युजर नेम र पासवर्डहरू। यी सबैले हामीले के कहाँ राखेका हुन्छौँ त डिजिटल डाटाको क्याटेगोरीमा राखेका हुन्छौँ। यदि यहाँमध्ये उसले कुनै पनि के अरे डाटाहरू चोरेमा वा हामीले थाहै नपाइकन उसले युज गरेमा हामीले के भन्छौँ त उसले साइबर क्राइम गर्यो र उसले के पाउनुपर्छ त सजाय पाउनुपर्छ है। अब हामी बुझ्दै जान्छ। नेक्स्ट हामीसँग के छ त प्रोभिजन फर लिगल हेल्पिङ अफ प्रब्लम रिलेटेड टु साइबर। र अर्को के कुराहरू व्यवस्था गरियो भन्दाखेरि साइबर लको रिलेटेड टपिकमा यदि कसैको कम्प्युटरमा साइबर एट्याक भएमा वा कसैले उसको कम्प्युटरको डाटा ह्याक गरेमा हामी के गर्छौँ त सरकारले उसलाई हेल्प गर्छ भन्ने कुरा हाम्रो प्रोभिजनमा राखियो है। जस्तै यहाँ हेर्न सक्छौँ यहाँ बुकमा हेर्नु साइबर लक हुन त साइबर लको त छुट्टै त हुँदैन तर के हुन्छ त हाम्रो सबै कुराहरू एउटा संविधानमा राखिएको हुन्छ है। साइबर क्राइमलाई पनि त्यही भित्र इन्क्लुड गरिएको हुन्छ, यति कुरा चाहिँ हामीले बिर्सिनु भएन है। ल यदि तिमीलाई त्यस्तो लागेमा कसैले साइबर क्राइमहरू गरिरहेछ भनेदेखि तिमीलाई त्यस्तो लागेमा के गर्न सक्छौ त तिमीले आफूभन्दा सिनियरलाई कन्ट्याक्ट गर्न सक्छौ। आफूभन्दा अलि कम्प्युटर राम्रो जानेको दाइ दिदीहरूलाई चाहिँ के गर्नु त म्यासेज गर्न चाहिँ नबिर्सिनु होला। यदि तिमीलाई त्यस्तो लागेमा भन्न खोजेको तिमीसँग त्यस्तो साइबर सेक्युरिटीसँग वा हाम्रो इन्फर्मेसन सेक्युरिटीसँग रिलेटेड मान्छेहरू तिमीले नभेट्न सकेनौ भनेदेखि हामीलाई कल गर्न सक्छौँ, हामीलाई वा तल म्यासेज गर्न सक्छौँ। हामीले त्यस्तो मान्छेको कन्ट्याक्ट तिमीहरूसँग गराइदिनेछौँ है। ल र नेक्स्ट हाम्रो के छ त एरिया कभर्ड बाई साइबर ल। भन्नु खोजेको यसले चाहिँ कुन कुन एरियाहरू चाहिँ साइबर लले कभर गरिएको छ है। ल हेर्न सक्छौँ फर्स्ट एरिया के रहेको छ त इलेक्ट्रोनिक एन्ड डिजिटल सिग्नेचर। सेकेन्ड हाम्रो के छ त साइबर क्राइम। र नेक्स्ट हाम्रो के छ त पेटेन्ट्स फर इन्भेन्सन। पेटेन्ट्स फर इन्भेन्सन भन्न खोजेको कस्तो भन्दाखेरि कसैले आफ्नो इन्भेन्सन गर्यो होइन र इन्भेन्सन गरिसकेपछि उसले के गर्यो त अर्को उसको एउटा साथी थियो उसले के गर्यो त उसले भन्दा भन्न खोजेको जस्तै एउटा दुईवटा मान्छे छन् होइन थोड़े कुरा बुझाऊँ हाई र दुईटे एकदम मिलने साथी हाई मैं इसको बुझाने को तिमी थोड़े एक्जाम्पल दीदे किन भन्दाखेरि पहिले बुझाऊँ हाई थोड़े रू के रहेछ त एउटा जीनियस रहेछ हाई हुन त यो पनि जीनियस थियो हैन ए भन्ने यो बी भन्ने तर बी के थियो त अलि कम जीनियस थियो कसको कम्पेरिजनमा त ए को कम्पेरिजनमा मैले यसरी राख्दिए हाई। अब यसले के गर्यो त कुनै एउटा नयाँ पेटर्न्स भन्न खोजेको केही कुराको आविष्कार गर्यो मानौ एउटा खतरे कम्प्युटर बनाइदियो वा कुनै एउटा औषधि बनाइदियो हैन र अब बीले के गर्यो त थाहा पायो र उसले उसको फर्मुला चोरेर पहिले के गर्दा त लगेर इन्टरनेटमा पब्लिस गरिदियो आफ्नो गएर दर्ता गराइदियो हो। अब त्यस्तो केसमा के गर्छौं त साइबर लको एगेन्स्ट हामीले उसलाई भन्न सक्छौं उसले के गर्न सक्छ त दाबी गर्न सक्छ कि यो फर्मुला पहिले मैले बनाएको थिएँ उसले मेरो चोरेर लगेको हो भन्ने कुरा हामीले इन्टरनेटमा राख्यो भनेर वा उसले के गर्यो त म भन्दा पहिले नै मेरो फर्मुला चोरेर उसले इन्टरनेटमा राख्यो भनेर हामीले उसलाई के गर्न सक्छौं त साइबर लको हेल्प गरेर उसलाई सजाय दिन सक्छौं है। ल नेक्स्ट हाम्रो के रहेको छ त ट्रेडमार्क रहेको छ अर्को हामीसँग कपिराइट छ यसको बारेमा हामी विस्तारै धेरै कुराहरू पढ्दै जाने छौं। अर्को हाम्रो साइबर लक कति बेला चाहिन सक्छ त इन्टरनेट ग्याम्ब्लिङ ग्याम्ब्लिङ भनेको जुवा है तिमीहरुले यहाँनिर थोरै एउटा चित्र देखाउँछु आफै बुझ्छौ है इन्टरनेट ग्याम्ब्लिङमा चाहिँ साइबर लले कसरी हेल्प गरिरहेको हुन्छ। यहाँ तल हेर त तासमा इन्टरनेट ग्याम्ब्लिङमा के भइरहेको छ हेर न ए एउटा तासको के भइरहेको थियो यसले डिजिटल्ली उसले मिसयूज गरिरहा हाम्रो इन्फर्मेसन सेक्युरिटीको मिसयूज गरिरहा हेर न ट्रिपल एकार ल्याएर उसले के गरिरहा त पैसा जित्न खोजिरहेछ हेर न इन्टरनेट ग्याम्ब्लिङ वा अर्को कुन कुन तरिकाको पनि इन्टरनेट ग्याम्ब्लिङ हुनसक्छ भन्दाखेरि कहिले हामीलाई एनटिसीले वा एनसिआरहरूले चाहिँ प्राइजहरू दिइरहा हुन्छ नि 7 लाख बाँटिरहा हुन्छ वा 1 लाख हप्तामा 1 लाख एउटा लक्की कस्टमरहरूलाई त्यति बेलामा के गर्न सक्छन् त यी ह्याकरहरूले सर्भर ह्याक गरेर त्यो लकी कस्टमरमा आफ्नो नम्बर वा आइडीहरू इजिली हाल्न सक्छन् त्यस्तोलाई नै हामीले के भन्छौँ त इन्टरनेट ग्याम्ब्लिङ भनेर बुझिरहा हुन्छौँ। र हाम्रो लास्ट रहेको छ सफ्टवेयर प्राइभेसी रहेको छ है पाइरेसीको बारेमा नि हामी पछि डिटेलमा पढ्नेछौँ र नेक्स्ट हाम्रो साइबर लले कहाँ युज गर्न सक्छौँ अहिले कुन कुन एरिया कभर गर्न सक्छ त प्राइभेसीमा है। प्राइभेसी भन्न खोजेको हाम्रो डाटाहरू हाम्रो पिक्चरहरू हुनसक्छ इमेजहरू हुनसक्छ ग्राफहरू डकुमेन्टहरू वा अर्को हाम्रो डकुमेन्टका स्क्यानिङ गरिएको इमेजेसहरू मार्कसिटको भयो अरूसँग अरू के छ त तपाईको नागरिकताको भएन अब तपाईको मार्कसिट कसैले के गर्यो त सिधा कुरा भनौँ न तपाईले आफ्नो मार्कसिट पास भयो भनेर फेसबुकमा हाल्नुभयो र अरूले त्यही मार्कसिट डाउनलोड गरेर फोटोकपी गरेर स्कलरसिपमा अप्लाई गरिदियो के त्यस्तो भयो भने के हुन्छ त उसलाई हामीले साइबर लको केसमा हाल्न सक्छौं के युज गरेर त साइबर ल युज गरेर है। अब हामी के गरौँ त थोरै डिस्कस गरौँ है एक्जाममा चाहिँ कुन कुन क्वेसनहरू सोधिन सक्छन् है। ल म चाहिँ यहाँ इम्पोर्टेन्टमा चाहिँ म ठ्याक्कै चिन्ह लगाइदिन्छु है नातिनु होला। ल हामीलाई फर्स्ट सोध्ने भनेको क्वेसन के हो त म यहाँनिर चिन्ह लगाइदिन्छु है साइबर स्पेस भनेको के हो सोधिरहा हुन्छ अर्को चाहिँ कसले क्रिएट गर्यो भनेर यो दुईटा कुरा चाहिँ लेख्नु होला है। र नेक्स्ट हाम्रो एरिया कभर्ड बाई साइबर स्पेस चाहिँ खासै सोधिएको पाइएको छैन यदि बाई मिस्टेक सोध्यो भनेदेखि के हुनसक्छ त तपाईँलाई गाह्रो हुनसक्छ एक्जाममा चाहिँ अहिलेसम्म सोधेको छैन तर यदि सोध्यो भनेदेखि तपाईँहरूलाई अब 2 मार्क्स त फुस्किन सक्छ त्यसकारण पढ्न चाहिँ नबिर्सिनु होला तर यो चाहिँ अहिलेसम्म एक्जाममा सोधिएको छैन है। ल र नेक्स्ट हाम्रो साइबर क्राइमको बारेमा चाहिँ धेरै सोधिएको छ है साइबर क्राइम भनेको के हो र यसको एक्जाम्पल मैले यहाँनिर 4वटा एक्जाम्पल दिएको छु यसमध्ये 2टा वा 3टा लेख्न सक्छौं 4वटा लेख्न नि पाइयो। र नेक्स्ट हाम्रो रहेको छ साइबर ल भनेको के हो यो चाहिँ एकदम सोधिरहा हुन्छ है र साइबर लको चाहिँ कहिले वर्ल्डमा वा नेपालमा इन्ट्रोड्युस गरिएको थियो त्यो कुरा नि सोधिरहा हुन्छ यो डेट त्यो कुरा नि लेख्न नबिर्सिनु होला है। अब हामी नेक्स्ट हेर्दै जाम इम्पोर्टेन्स अफ साइबर ल चाहिँ खासै सोधिएको पाइएको छैन है बुझ्नुभयो। र हाम्रो प्रोभिजन चाहिँ धेरै सोधिरहा हुन्छ 2वटा चाहिँ सरी 2वटा म नेपालीमै लेखिदिन्छु 2वटा चाहिँ प्रोभिजन लेख भनेर सोधिरहा हुन्छ वा 3वटा किनभनेदेखि 2 मार्क्सको हो एउटा प्रोभिजनको हामीलाई 1 मार्क्स दिइरहेको हुन्छ यसमध्ये तिमीलाई जुन सजिलो लाग्छ 2वटा इजिली लेख्न सक्छौ है 2टा टिपेर राखिराख्नु है कपीमा। र एरिया कभर बाई साइबर ल पनि त्यस्तो खासै सोधिएको त छैन तर कुनै कुनै सालमा झुकिएर 1-2 चोटि सोधिएको छ है यसबाट नि 3-4वटा लेख्न सक्छु कपीमा है जुन तिमीलाई चाहिँ सजिलो लाग्छ। र आज हामी यति नै गर्छौं है हाम्रो च्यानल लाइक र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला र हाम्रो फेसबुक चलाउनुहुन्छ भनेदेखि हाम्रो फेसबुकमा एउटा ग्रुप छ नेपाल अनलाइन स्कुल नन प्रफिट भनेर त्यहाँ ज्वाइन भएर आफ्नो क्वेशनहरु राख्न सक्नुहुन्छ। थुप्रै स्टुडेन्टले हाम्रो क्वेशनहरु त्यहाँ राखिरहेका हुन्छन् र हामीले त्यहाँनिर तपाईहरुको क्वेशनहरु चाहिँ रिजल्भ गरिरहेका हुन्छौं है। त्यसकारणले के गर्नु होला त त्यहाँ कनेक्ट हुन नबिर्सिनु होला। आजको लागि मैले बिदा मागे। भिडियो हेर्दैकोमा धेरै धन्यवाद है। र हामी भोलि के गर्नेछौं त इन्टरनेशनल साइबर ल पढ्नेछौं है।